जय मसीह। आशा गर्छु तपाईहरु सबैजना सुरक्षित हुनुहुन्छ होला, आशिषित हुनुहुन्छ होला र हामी तपाईको निम्ति निरन्तर प्रार्थना गरिरहेका छौं। सबैजनाको लागि परमेश्वरले तपाईलाई सुरक्षित राखेका हुन् र साथै तपाई आशिषित हुनुभएको होस् भनेर प्रार्थना गर्छौं। हामी वचनबाट एउटा खण्ड पढेर आजको यस सेवालाई सुरु गर्नेछौं। यो फिलिपीको किताब 4 अध्यायको 1 पदलाई पढेर हामी अघि बढ्नेछौं। तपाईसँग बाइबल छ भने तपाईले मसँग पढ्न सक्नुहुन्छ या त मैले पढेको तपाईले राम्ररी ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ फिलिपीको किताब 4 अध्यायको 1 पदमा, यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरा आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहो। फेरि एकचोटि म पढ्दैछु, यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरा आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहो। बाइबलले हामीलाई स्थिर रहने आदेश दिन्छ, स्थिर रहने आज्ञा दिन्छ। हामी हर समय स्थिर रहनुपर्छ। अहिलेसम्म हामीले प्रभुमा राखेको विश्वास, हाम्रो विश्वासीको जीवन, हामी सधैँभरिको लागि स्थिर रहनुपर्छ भन्ने बाइबलले हामीलाई आदेश दिन्छ। अनि बाइबलले जब हामीलाई स्थिर रहनु भन्ने बताउँछ, त्यो चाहिँ हिजो जति हामी स्थिर बसेको थियौँ हिजोको दिनमा, त्यो मात्रै नभएर आजको दिनमा पनि हामी स्थिर बस्नुपर्छ। हिजो हामी स्थिर रह्यौँ, तर हामीले आज पनि स्थिर रहनुपर्छ। हिजोको अवस्था र हिजोको परिस्थितिमा जसरी हामी स्थिर रहेर आयौँ, अहिलेसम्म पुग्यौँ, त्यस्तै नै हामीले आज र भोलि आउने अवस्था र परिस्थितिहरूमा पनि बाइबलले स्थिर रहने हामीलाई आज्ञा दिँदछ। यसैले गर्दाखेरि स्थिर रहनु जब बाइबलले भन्छ, त्यो वास्तवमा हिजोको दिनको लागि मात्र भनिएको होइन र हिजोको परिस्थिति र अवस्थाको लागि मात्रै भनिएको होइन, बरु आजको लागि पनि, भोलिको लागि पनि, भविष्यको लागि पनि र आजको दिनमा आउने परिस्थितिहरू, अवस्थाहरू र भोलिको दिनमा आउने परिस्थिति, अवस्थाहरूमा पनि स्थिर रहने बाइबलले हामीलाई आज्ञा दिँदछ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा त के हो भन्दाखेरि, स्थिर रहनुको लागि कि जुन समस्या, जुन अवस्थाहरू, जुन घडीबाट हामीले आज गुजिरहेको छौँ, हामी पार भइरहेको छौँ, यो वास्तवमा पहिलोचोटि आएको या त पहिलोचोटि घटेको यस्तो खालको अवस्था होइन। यो पहिलोचोटि भएको कुरा होइन। यो हामीलाई तपाईँले हेर्नुभयो भने, इतिहासमा हेर्नुभयो भने, योभन्दा पहिला योभन्दा कस्तो खतरा, योभन्दा डरलाग्दो महामारीहरू, योभन्दा डरलाग्दो अवस्थाहरू आएको थियो विश्वासीहरूको बिचमा, क्रिस्चियनहरूको बिचमा अनि संसारमै। योभन्दा अगाडि पनि हामीले राम्ररी हेऱ्यौँ, तपाईँले यो पहिलो शताब्दी, दोस्रो शताब्दी अनि त्यसपछि यो पछि यो के भन्छ मिडल सेन्चुरीतिर पनि तपाईँको यो ब्ल्याक डेथहरू भयो। यो सबै तपाईँलाई हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि वास्तवमा आजको जुन चाहिँ परिस्थिति हामीले सामना गरिरहेका छौँ, यो परिस्थितिहरू खास गरी पहिलोचोटि यस्तो खालको परिस्थिति पहिलोचोटि आएको होइन। योभन्दा अगाडि पनि धेरैचोटि यस्तो कुराहरू भइसकेको थियो। त्यति मात्रै नभएर यो परिस्थिति या त यो जुन चाहिँ हामीले अहिले अवस्थाको सामना गर्दैछौँ, यो अन्तिम पनि होइन। बाइबलमा भनिएको छ कि अन्तिमको दिनमा योभन्दा कस्तो कस्तो ठुल्ठुलो खालको समस्याहरू, सङ्कटहरू आउनेछ भने बाइबलले क्लियरली स्पष्ट गरी हामीले बताएको छ। सो त्यसले गर्दाखेरि हामीले यो पनि बुझ्नुपर्छ कि अन्तिम होइन, आज मात्रै होइन, आजको दिनको परिस्थिति र अवस्था मात्र होइन, योभन्दा पछि पनि यस्तो धेरै खालको परिस्थितिहरू आउनेछ जसमा हामीले स्थिर बस्नुपर्छ। हामीले यसैले गर्दाखेरि सबैभन्दा पहिला जान्नुपर्ने चाहिँ, यदि हामीलाई प्रभुमा स्थिर रहने, हरेक अवस्थामा प्रभुमा स्थिर रहने हो भने चाहिँ हामीले सबैभन्दा पहिला जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, हामीले यस्तो खालको परिस्थितिहरू, यस्तो खालको अवस्थाहरूलाई सही प्रकारले सामना गर्नु या त यस्तो खालको यो जुन चाहिँ परिस्थिति अवस्था चाहिँ यसप्रति हामीले सही प्रकारको प्रतिक्रिया दिन चाहिँ या गर्नु चाहिँ हामीले सिक्नुपर्छ। सही प्रकारको याद गर्नु, सही प्रकारले हामीले सामना गर्नु सिक्नुपर्छ। जस्तो चाहिए त्यसरी हुँदैन। अनि आज म तपाईँलाई विशेष गरी को इतिहासलाई हेरेर म केही कुराहरू तपाईँलाई इतिहासबाट केही कुराहरू सेयर गर्न चाहन्छु, बाँड्न चाहन्छु कि पहिलाको समयमा क्रिस्चियनहरूले जब यस्तो बेला आएको थियो, यस्तो खालको परिस्थिति र अवस्था आएको थियो, कस्तो खालको प्रतिक्रियाहरू या त कुन प्रकारले चाहिँ उनीहरूले सामना गरेथे, त्यसको बारेमा म तपाईँलाई बुझाउन चाहन्छु। मैले द राइज अफ क्रिस्चियनिटी र द ट्रायम्फ अफ क्रिस्चियनिटी भन्ने किताबहरू, पुस्तकहरू पढेर साथै अझै अरू प्रवचनहरूको बेलामा सुनेर मैले केही कुराहरू सिकेँ। अनि त्यो कुराहरू चाहिँ म तपाईँलाई बताउन चाहन्छु।
तर त्योभन्दा अगाडि मैले यो किन तपाईँलाई इतिहासको बारेमा या त इतिहासमा क्रिस्चियनहरूले किन यो सहेको कुराहरू, उनीहरूले सामना गरेको कुराहरू तपाईँलाई किन बताउन चाहँदैछु भन्दाखेरि इतिहासमा विश्वासीहरूले, क्रिस्चियनहरूले जुन प्रकारले यस्ता खालको परिस्थितिहरू र अवस्थाको सामना गरे हो, त्यसले गर्दाखेरि आज हामी यो क्रिस्चियन संसारलाई देख्छौँ। यो संसारमा वास्तवमा त्यो समयले एकदम ठुलो प्रभाव पारेको छ। भनौँ त त्यतिखेरको समयमा यति डरलाग्दो अवस्था र परिस्थितिहरू आएको थियो। अनि त्यतिखेर जुन प्रकारले क्रिस्चियनहरूले त्यहाँ त्यसको जवाब दिएको छ, त्यतिखेर जुन प्रकारले उनीहरूले त्यो परिस्थितिको सामना गरेको छ, त्यसले गर्दाखेरि आजको त्यही कुराहरूले गर्दाखेरि आजको दिनमा क्रिस्चियनिटी यहाँसम्म पुगेको छ। अनि धेरै इतिहासकारहरूले बताउँछ कि क्रिस्चियनहरू अगाडि बढ्नु, क्रिस्चियनहरूको समूह बढेर जानु, ठुलो भएर जानुको सबैभन्दा ठुलो हात चाहिँ यो पनि थियो। सबैभन्दा ठुलो कारण यो पनि थियो कि विश्वासीहरूले यस्तो अवस्थामा, यस्तो परिस्थितिहरूमा चाहिँ सही प्रकारको प्रतिक्रिया गर्न या त यस्तो खालको अवस्थाको सही प्रकारले सामना गर्नु चाहिँ उनीहरूले सिकेको थियो। अनि मैले यो भन्नु खोजेको होइन कि हामीले आज जुन प्रकारले सामना गरिरहेको छ, अहिले जुन प्रकारले हामीले यसलाई लिइरहेको छ चाहिँ गलत हो भन्नु खोजेको होइन। तर तपाईँले कतै न कतै देख्नुभएको होला कि आजको दिनमा जुन प्रकारले मानिसहरूले आजको यो अवस्थालाई लिइरहेको छ, आजको दिनमा जे भएर चाहिँ त्यसप्रति जुन प्रकारले मानिसहरूले प्रतिक्रिया देखाइरहेछ, कतिवटा ठाउँहरूमा मलाई लाग्छ सही भएको छैन। तपाईँलाई थाहा छ होला कति अगमबानीहरू बोलिएको छ, कति ठाउँमा मैले त देख्दै थिएँ एकचोटि यो के भन्छ ठुलो एकदम प्रसिद्ध एकदम राम्रो प्रचारक व्यक्तिले टिभीमा प्रचार गर्दै गर्दा क्यामेराको छेउमा गएर हात यस्तो राखेर चाहिँ उनले प्रार्थना गर्दै थियो। अनि भन्दै थियो जसले टिभीको स्क्रिनमा गएर यसरी मेरो हातसम्म छुन्छ उसको चाहिँ उसलाई चाहे त्यो यो भाइरस लागेको छ या त जुन प्रकारको समस्या त्यो निको भएर जानेछ, त्यो हट्ने छ भन्ने खालको उसले दाबी गरे। अनि त्यति मात्रै नभएर कतिजनाले त भन्दै थियो डेट तोकिएर, समय तोकेर उनीहरूले भन्दै थिए कि यो परिस्थितिहरू, यो समस्याहरू हराएर जान्छ सधैँको लागि त्यो दिनदेखि भनेर उनीहरूले तोकेको पनि थिए। अनि हामी देख्न पाउँछौँ यो सब कुराहरू मान्छेले आजको दिनमा गरिरहेको कारणले गर्दाखेरि तपाईँलाई थाहा छ यसको कस्तो खालको प्रभावहरू पर्न सक्छ। यसले गर्दाखेरि म आफै मेरो पर्सनली भन्न चाहन्छु कि म आफै पनि कतिपल्ट यो ठुल्ठुलो मैले एकदम मान्ने विश्वासी के भन्छ प्रचारकहरूलाई यस्ता खालको कुराहरू बोलेको देख्दा म आफै पनि भित्र डिस्करेज भएँ देखेर। मलाई लाग्यो कि होइन यस्तो पनि गर्न सक्छ यिनीहरूले भन्ने खालको एक प्रकारको प्रश्नहरू आयो क्या त। अनि तपाईँलाई थाहा छ यस्तो खालको प्रभाव हाम्रो भित्र क्रिस्चियनभित्र मात्रै भएको छैन, विश्वासीहरू अहिले डिस्करेज मात्रै भएको छैन, तर यसको प्रभाव हामीले बाहिर पनि देख्न सक्छौँ। कतिजना मान्छेले आज यो यस्ता खालको क्रिस्चियनहरूको प्रतिक्रिया देखेर मानिसहरूले जवाब उठाइरहेको छ, सवाल उठाइरहेको छ। उनीहरूले भन्दैछ उनीहरूले त यसको त एउटा मजाक नै बनाइसक्यो कति ठाउँहरूमा। यो सबै किन भएको थाहा छ? किनकि हामीलाई लाग्छ कि या त उनीहरूले जसले यस्तो गरेको थियो उनीहरूलाई लाग्छ कि उनीहरूले एकदम सही गर्दैछ भनेर, तर वास्तवमा कता न कता उनीहरूलाई थाहा छैन उनीहरूले कसरी प्रतिक्रिया गर्नुपर्ने। मलाई लाग्छ उनीहरूले इतिहासमा पढेको छैन कि विश्वासीहरूले वास्तवमा यस्तो समयमा कस्तो खालको प्रतिक्रिया देखाउनु पर्ने या त विश्वासीले यस्तो अवस्थामा के गर्नुपर्ने भनेर। जस्तो मलाई प्रियहरू हामीले यहाँ ध्यान दिनुपर्छ, जस्तो विगतको दिनहरूमा मैले तपाईँलाई भने पहिलो शताब्दी दोस्रो शताब्दीतिर विश्वासीहरूले जब यस्तो खालको समस्याहरू आइपर्दा, नराम्रो अवस्था पर्दाखेरि जस्तो उनीहरूले जुन प्रकारले सामना गरे त्यसले गर्दाखेरि, त्यसको प्रभावले गर्दाखेरि पछि हामी त्यसको परिणामहरू देख्न पाए। त्यस्तै नै प्रियहरू यदि आजको दिनमा हामीले यस्तो खालको समयमा, यस्तो खालको अवस्थामा सही प्रकारले हामीले यसको सामना गर्न सकेनौँ या त सही प्रकारको प्रतिक्रिया देखाउन सकेनौँ भने भोलिको दिनमा हामी फर्केर हेर्दाखेरि यसको परिणामहरू हामी देख्न सक्छौँ। भोलिको दिनमा यो इतिहास बनेर जान्छ। मानिसहरूले पछि हेरेर भन्ने छन् कि क्रिस्चियनहरूले चाहिँ कस्तो खालको चाहिँ यतिखेर प्रतिक्रिया देखाएको थियो, त विश्वासीहरूको बिचमै यस्तो बेलामा चाहिँ हामीले कस्तो खालको प्रतिक्रिया देखाएको थियो, कुन प्रकारले यो परिस्थितिको सामना गरेको थियो भन्ने खालको मानिसहरूले पछि गएर हेर्नेछ। अनि हुनसक्छ हामीमध्ये कतिजनालाई लाज पनि लाग्छ होला, कतिजनालाई अब गर्व गर्ने कारण हुन्छ होला, तर कतिजनालाई लाज पनि हुनसक्छ। यसैले गर्दाखेरि प्रियहरू यदि हामीलाई बाइबलले भनेको जस्तो हामीलाई हरेक परिस्थितिमा स्थिर रहनु छ भने, हरेक परिस्थितिमा हरेक अवस्थामा हामीलाई स्थिर रहनु छ भने हामीले हरेक अवस्थालाई, हरेक परिस्थितिलाई सही प्रकारले सामना गर्न चाहिँ सिक्नुपर्छ। यसैले गर्दाखेरि आज म
तपाईँले मैले त्यो इतिहासलाई पढेर इतिहासमा देखेर जे कुराहरू सिकेको थिएँ मैले कम्ती मैले 4वटा कुराहरू सिकेको थिएँ। त्यो कुराहरू म तपाईँसँग सेयर गर्न चाहन्छु आज कि त्यो समयमा चाहिँ मानिसहरूले विश्वासीहरूले कुन प्रकारले चाहिँ यस्तो खालको परिस्थिति अवस्थालाई सामना गरेको थियो। सबैभन्दा पहिला म तपाईँलाई बताइदिन चाहन्छु कि त्यो समय कस्तो खालको समय थियो भनेर। तपाईँले यो किताब पढ्न सक्नुहुन्छ चाहनुहुन्छ भने द राइज अफ क्रिस्चियनिटी द ट्रायम्फ अफ क्रिस्चियनिटी भन्ने 2टा किताब छ र साथै तपाईँले अरू प्रवचनहरू सुन्नु सक्नुहुन्छ, एभाइलेबल छ। त्यहाँ बताइएको छ, त्यो किताबमा लेखेको छ र यो डिटेल दिएको छ कि त्यतिखेरको समयमा कस्तो खालको अवस्था थियो भन्दाखेरि यस्तो डरलाग्दो महामारी निक्लेर आएको थियो। एकचोटि मात्रै 2चोटि, पहिलो र दोस्रो शताब्दीको कुरा हो। यस्तो डरलाग्दो महामारी आएको थियो कि मानिसहरू आजको दिन जस्तो त्यो टेक्निकल सपोर्टहरू थिएन मानिसहरूमा, साइन्टिफिक एडहरू हेल्पहरू केही थिएन उनीहरूको लागि, मेडिकेसनहरू त्यति इफेक्टिभ थिएन त्यतिखेर त्यो अवस्थामा। मानिसहरूको लागि के आशा थियो भन्दा त्यतिखेर कि मानिसहरू यदि आफ्नै घरमा कुनै व्यक्तिलाई त्यो रोग लागेको छ भने उनीहरूले के गर्थ्यो भन्दाखेरि छोडिराखेर, त्यागिराखेर उनीहरू चाहिँ अरूतिर भाग्थे। आफ्नै परिवारको सदस्यलाई चाहिँ छोडेर उनीहरू भाग्ने त्यस्तो खालको अवस्था आएको थियो। बताउँछ त्यहाँ बताइएको छ कि त्यो बिमारले गर्दा, त्यो महामारीले गर्दाखेरि यस्तो खालको परिस्थिति आएको थियो कि बाटोभरि जहाँ देखियो मानिसहरूको लास देखिन्थ्यो, मृत्यु शरीरहरू थाक गरेर ढेड बनाएर राखिएको। त्यति मात्र होइन, जसलाई बिमार लागेको छ, जुन व्यक्तिलाई यो रोग लागेको छ, उनीहरूले के गर्थ्यो भन्दाखेरि त्यो व्यक्तिलाई चाहिँ बाहिर निकालिदिने या त छोडिदिने थियो। त्यो मृत्यु शरीरहरूसित त्यो लासको ढेडको छेउमा नै गएर चाहिँ त्यो बिमारीहरू कहिले मर्छन् भनेर छोडिदिन्थ्यो, त्यो मर्नको लागि नै छोडिदिन्थ्यो। त्यस्तो खालको अवस्था पनि आएको थियो त्यस समयमा। मानिसहरू त्रासित भएको थियो, आशा बिना भएको थियो कि उनीहरूले चाहिँ छोडिसकेको थियो, आशा छोडिसकेको, आफ्नो परिवारको मानिसहरूलाई छोडेर, आफन्तहरूलाई छोडेर, साथी मित्र सबैलाई छोडेर उनीहरू भाग्न थालेको थियो। यहाँसम्म कि बताउँछ त्यति खेलाको समयमा यहाँसम्म कि सम्राट या त त्यहाँको त्यो सबैभन्दा ठुलो व्यक्ति हुन्छ, त्यो त्यहाँको सबैभन्दा ठुलो मान्छे, त्यो मान्छे आफै त डरले भागेर पछि गएर त्यो मान्छे पनि यही रोगले मर्यो भन्ने कुरा पनि बताएको छ। यो सब कुरा हामीले हेर्दाखेरि चाहिँ पछि गएर हामी यो पनि देख्न पाउँछौँ कि त्यस्तो अवस्थामा पनि इतिहास रच्ने कुराहरू क्रिस्चियनहरूले गरेको थियो। त्यस्तो अवस्था हुँदाखेरि पनि मानिसहरूले सबलाई त्यागेर छोडेर भाग्ने अवस्था पुग्दाखेरि पनि चारैतिर लास देख्ने, बिरामीहरू कहिले मर्छ भनेर चाहिँ त्यो त्यागिदिने त्यस्तो अवस्थामा पनि क्रिस्चियनहरूले गएर चाहिँ इतिहास रचेको हामी देख्छौँ। अनि म तपाईँलाई यहाँ कम्तीमा 4वटा कुराहरू चाहिँ सेयर गर्न चाहन्छु। मैले त्यहाँबाट सिकेको, त्यहाँबाट भेटाएको कुराहरू म तपाईँलाई बताउन चाहन्छु। उनीहरूले चाहिँ यस्तो अवस्थामा, विश्वासीहरूले, त्यहाँ क्रिस्चियनले चाहिँ यस्तो अवस्थामा कस्तो खालको प्रतिक्रिया देखाएको थियो, कसरी सामना गरेको थियो भनेको। सबैभन्दा पहिला नम्बर 1, सबैभन्दा पहिलो कुरा चाहिँ त्यो अवस्थामा विश्वासीले सबैभन्दा पहिला गरेको कुरा चाहिँ के भन्दाखेरि उनीहरूले आफू को हुँ, म को हुँ भन्ने, अर्थात् मेरो पहिचान के हो भन्ने उनीहरूले चिनेको थियो, उनीहरूले जानेको थियो। जस्तोसुकै अवस्था होस्, जस्तोसुकै परिस्थिति किन नहोस्, उनीहरूले आफ्नो परिचय, म को हुँ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा। त्यहाँ बताइएको छ, त्यहाँ लेखिएको छ, त्यहाँ एकजना बिशपले बताएको डिटेल दिएको कुरा हो। उसले बताएको छ कि क्रिस्चियनहरू त्यतिखेर मर्न डराउँदैन थियो अरे, उनीहरूले मर्न चाहिँ बिल्कुल डराउँदैन थियो अरे। त्यस्तो खालको विश्वास उनीहरूमा के त, अर्थात् उनीहरूले आफूलाई चिनेको थियो। उनीहरूले आफ्नो पहिचान जानेको थियो भन्नु मतलब के भन्दाखेरि म को हुँ भन्ने कुरा उनीहरूलाई थाहा थियो। अथवा उनीहरूलाई थाहा थियो कि म साधारण अरू मानिसहरू जस्तो होइन, ममा परमेश्वरको जीवन छ, मैले प्रभुबाट उद्धार पाएको छु, मैले परमेश्वरको जीवन पाएको छु, प्रभु आफै म भित्र जिउनुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। र त्यसले गर्दा उनीहरूलाई डर लाग्थेन यस्तो खालको परिस्थितिहरूको सामना गर्नु। त्यति मात्र होइन, पहिचान भन्नुको मतलब उनीहरूलाई यो पनि थाहा थियो कि मेरो गन्तव्य कहाँ हो, मेरो डेस्टिनी कहाँ हो भन्ने उनीहरूलाई त्यो पनि थाहा थियो। अर्थात् उनीहरूलाई यो विश्वास थियो कि चाहे यो संसारमा, यो शारीरिक संसारमा चाहिँ मलाई मर्नु परे तापनि म यो संसारको होइन, म सधैँको लागि यो संसारमा रहिरहँदिनँ। मेरो घर अर्थात् मेरो जाने ठाउँ त योभन्दा भिन्नै ठाउँ हो, परमेश्वरले मलाई आफ्नो राज्यमा जीवित पार्नुहुन्छ भन्ने खालको उनीहरू पक्का विश्वास थियो। त्यसले गर्दा उनीहरूमा डर थिएन।
उनीहरूमा बिल्कुलै डर थिएन, उनीहरू लुकेर बस्थेन, उनीहरू लुकेर त्रासित भएर भयभीत भएर अरू जस्तो व्यवहार गर्थेन उनीहरूले, किन उनीहरूलाई थाहा थियो उनीहरू भिन्नै हो भनेर। अनि प्रियहरू, बाइबलसँग यो मेल खान्छ यो कुरा चाहिँ। तपाईँले रोमीको किताब 8 अध्यायको 38मा पढ्नुहुन्छ, त्यहाँ भनेको छ कि परमेश्वरबाट हामीलाई कसैले पनि अलग गर्नु सक्दैन, मृत्युले पनि जित्नु सक्दैन भनेको छ। मृत्युले, न त जीवनले, न त संसारको कुराहरूले, न त शैतान शक्तिहरूले, न त महामारीले, कुनै पनि कुराले परमेश्वरदेखि हामीले अलग गर्दैन भनेर चाहिँ बाइबलले बताएको छ। सो त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले यो कुरा सिकिराख्नुपर्छ, हामीले पनि आज यो कुरा बुझिराख्नुपर्छ कि प्रिय आजको समयमा डराउनुको साटो, त्रासित भएर लुक्नुको साटो, हामी भाग्नुको साटो, वास्तवमा हामीले यतिखेर परमेश्वरको नजिक गएर आफ्नो पहिचानको बारेमा अझै राम्ररी बुझ्नुपर्छ कि म को हुँ भनेर। तपाईँलाई थाहा छ, जब यस्तो गर्छौँ नि, जब हामीले हाम्रो परिचय के हो, हाम्रो आफ्नो पहिचान के हो, म को हुँ, मेरो गन्तव्य कहाँ छ, मलाई कहाँ जानु छ भन्ने खालको जब हामीले बुझ्छौँ, मसँग कस्तो खालको जीवन छ, मसँग कस्तो खालको शक्ति छ, मैले कस्तो खालको अनुग्रह पाएको छु, मैले उद्धार पाएको भन्नु मतलब के हो भन्ने कुरा राम्ररी बुझ्छौँ भने नि त्यसले नै हामीलाई यस्तो खालको परिस्थितिहरूमा सही प्रकारले सामना गर्ने हामी अरू जस्तै भागेर डराएर लुकेर जिउनु पर्दैन। यो कुरा हाम्रो लागि एकदम जरुरी छ। दोस्रो कुरा मैले सिकेको उनीहरूको प्रतिक्रियाबाट एउटा सिकेको कुरा चाहिँ के छ भन्दाखेरि उनीहरूले यो परिस्थितिको सामना गर्नको लागि पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्थे, पूर्ण रूपमा भरोसा गर्थे। अनि मलाई लाग्छ यो पनि बाइबलसँग मेल खान्छ। तपाईँलाई थाहा छ होला, बाइबलमा तपाईँले यसको विषय त्यस इतिहासबाट त्यो एकाउन्ट्सबाट सिकेको कुरा चाहिँ के भन्दाखेरि त्यतिखेरको मानिसहरूले यो परिस्थितिमा परिस्थितिमा चाहिँ उनीहरूले सेवा गर्नु चाहिँ सिकेको थिए। मलाई लाग्छ सबैभन्दा ठुलो चाहिँ यही हो, किन भन्दाखेरि मण्डलीको इतिहासमा सबैभन्दा ठुलो असर पार्ने कुरा या त मण्डलीको इतिहासमा हामीले राम्ररी हेऱ्यो भने क्रिस्चियनलाई एउटा लेभलदेखि अर्को लेभलमा पुर्याउने सबैभन्दा ठुलो कारण चाहिँ वास्तवमा सेवा या त उनीहरूले जुन प्रकारको उनीहरूको जुन चाहिँ भूमिका थियो त्यो निभाएको थियो। अनि मलाई लाग्छ यसबाट पनि हामीले धेरै ठुलो कुराहरू सिक्न सक्छौँ। उनीहरूले भन्ने गर्थ्यो कि जस्तो यीशुले भन्नुभयो कि म भोकाको बेलामा तिमीहरूले मलाई खान दियो, या त म तिर्खाको बेलामा तिमीले मलाई पिउन दियो, म नाङ्गो भएको बेलामा तिमीहरूले मलाई लुगा वस्त्र पहिनायो, म बिमार भएको बेलामा तिमीहरूले मलाई भेट्न आयो भन्ने कुराहरू जब प्रभु यीशुले भन्नुभएको थियो नि, त्यो शब्द त्यो वचनलाई चाहिँ यिनीहरूले यस्तो विश्वास गरेको थियो, त्यो वचनप्रति उनीहरू यति एक्टिभ थियो कि उनीहरूले भने यदि आजको दिनमा हामी लुकेर बस्यौँ भने हामीले परमेश्वरलाई, हामीले प्रभुलाई यो कुराको जवाफ दिनुपर्छ भन्ने कुरा चाहिँ उनीहरूमा त्यो एक प्रकारको त्यो भय थियो, एक प्रकारको त्यो सिरियसनेस थियो, गम्भीरता। उनीहरूले यस्तो हामी देख्न पाउँछौँ यस्तो खालको सेवा गरे त्यतिखेर कि जुन मानिसहरू, अघि मैले भन्दै तपाईँलाई, जुन मानिसहरूलाई आफ्नै परिवारले नै छोडेर गएको थियो, आफ्नो परिवारले उनीहरूलाई त्यागेर गएको थियो, हो त्यो मानिसहरूलाई बचाउनुको लागि उनीहरू त्यहाँ पुगेर उनीहरूलाई आफ्नो घरमा लिएर उनीहरूले स्याहारेको, उनीहरूको हेरचाह गरेको भन्ने कुरा हामी देख्न पाउँछौँ, त्यहाँ सिक्न पाउँछौँ। अनि आजको दिनमा पनि तपाईँले त्यो कुराहरू के भन्छ हामीले फलो गर्न सक्छौँ। आजको दिनमा पनि यो कुरा सिकेर हामीले यसलाई अपनाउन सक्छौँ, अर्थात् हाम्रो यो यस्तो खालको परिस्थितिहरूलाई सामना गर्ने एउटा तरिका बनाउन सक्छ हामीले। त्यो बेलाको समयमा जब उनीहरूले यस्तो गरेको थियो, तपाईँलाई थाहा छ त्यो निको भएको मानिसहरू, दुईजना निको भएको मानिसहरू र यो कुरा देख्ने मानिसहरू क्रिस्चियन विश्वासीप्रति यति प्रभावित भएको थियो कि लाइक मतलब तपाईँले अनुभव गर्न सक्नुहुन्छ, तपाईँले कल्पना गर्न सक्नुहुन्छ कुनै विश्वासीले यदि त्यस्तो बेलामा यस्तो खालको सहायता पाएर निको हुन्छ भने के उसले प्रभुलाई ग्रहण गर्दैन होला, के प्रभुलाई विश्वास गर्दैन होला? या त अरू मानिसहरू जो बिमार थिएन तर क्रिस्चियनहरू बाटोमा सडकमा गएर त्यस्तो बिमार परेकोलाई लिएर मर्नु भनेर छोडेको मानिसहरूलाई लिएर आफ्नो घरमा राखेर स्याहार गरेर उनीहरूको हेरचाह गरेर उनीहरू निको पार्नु भनेको मतलब एउटा सोसाइटीमा, एउटा समाजमा हेऱ्यो भने एकदम ठुलो काम हो यो। अनि मलाई लाग्छ हामीले यसबाट एउटा ठुलो लेसन सिक्न सक्छौँ। प्रियहरू, हामीले यो पनि बिर्सनु हुँदैन कि आजको समयमा हामीले एउटा यो परिस्थिति, यो अवस्थालाई सामना गर्ने या त यसमा प्रतिक्रिया गर्ने एउटा चाहिँ के भन्दाखेरि सेवा गरेर पनि हो। अनि आजको दिनमा लकडाउन भएको कारणले गर्दाखेरि हामीले हुनसक्छ हामीले जस्तो सोचेको त्यस्तो गर्न सक्छौँ, तर सानोभन्दा सानो कुरामा हामीले हात बढाउन सक्छौँ। सानो भन्ने कुरा जो हामीले हुनसक्छ त्यो सानोदेखिला तर त्यो कुरा प्रभुको दृष्टिमा ठुलो हुन सक्ला। विशेष गरी आज यस्तो अवस्था आइरहेको छ कि
हाम्रै बिचमा, हाम्रै विश्वासीहरूको बिचमा, मण्डलीको मानिसहरूको बिचमा हामी देख्न सक्छौँ यस्तो समस्यामा परिरहेको छ। कसैकोमा खाँचो छ, कसैमा अभाव छ, कसैलाई खानु छैन, कसैलाई पिउनु छैन। अनि यस्तो व्यक्तिहरूलाई हामीले बिर्सिनु हुँदैन। विशेष गरी बाहिरकोमा के भन्छ, बाहिरको कुरा त हामी पछि जान्छ, तर हाम्रै बिचमा कतिजना यस्तो विश्वासीहरू या त यस्ता मानिसहरू छ जो चाहिँ आज अभावमा गुज्रिरहेको छ। हो त्यस्तालाई हामीले बिर्सिनु हुँदैन। हामीले यतिखेर लुकेर बस्नुभन्दा पनि हामीले सेवामा अलिकति ध्यान दिनुपर्छ। हामीले जतिसक्दो आफ्नो विशेष गरी तपाईँ आफ्नो मण्डलीमा हुनुहुन्छ, मण्डलीमा नै मण्डलीको भाइ बहिनीहरू, मण्डलीमा भएको विश्वासीहरूको खाँचो, उनीहरूमा भएको अपुग अभावहरूलाई हामीले पुरा गर्नु, बाँडचुँड गर्नु हामीले यतिखेर सक्नुपर्छ। अनि यो चाहिँ एक प्रकारको सही प्रतिक्रिया हुनसक्छ। तपाईँलाई थाहा छ, धेरै एक्सपर्ट्सहरूले बताउँछ कि आज जुन चाहिँ हामीले जुन परिस्थितिमा छौँ अहिले, यो रोगले, बिमारले गर्दाखेरि हामीमा एउटा समस्या, एक प्रकारको नराम्रो कुराहरू आइरहेको छ। तर यसले असर पारेकोले गर्दाखेरि आउँदो दिनहरूमा योभन्दा ठुलो समस्याहरू आउन सक्छ भन्ने खालको गरिरहेको छ। मान्छेले जब गुमाउँछ, आफ्नो काम गुमाउँछ, त्यसपछि कतिजनाकोमा खानु नपुग्ने अवस्थाहरू आइपुग्छ भन्ने खालको कुराहरू बताउँदैछ। यो गरिबी भन्ने कुरा एकदम बढेर जान्छ भन्ने मान्छेहरूले, एक्सपर्टहरूले प्रेडिक्ट गरिरहेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ हामीसँग समय छ अहिलेदेखि नै कि हामीले हाम्रो वरिपरि भएको, हाम्रो आसपासमा भएको या त हाम्रो आफन्त, हामीले चिनाजाना भएको मानिसहरू जो अहिले अलिकति यस्तो अवस्थामा भइरहेको छ। अनि म त लाग्छ हामीले सीमा राख्नु हुँदैन कि हाम्रो आफ्नो मान्छे भनेर हामीले जसलाई सक्यो त्यसलाई हामीले यतिखेरको सहयोग पुर्याउनु पर्छ। तर पहिला चाहिँ हाम्रो आफ्नो वरिपरि हेर्नुहोस्। तपाईँले हामीले ठुलो गर्नु सक्दैन होला, तर सानो कदमबाट गर्न सक्छौँ। विशेष गरी अहिलेको समयमा सेवाकायमा बस्ने मानिसहरू, उनीहरूको सेभिङ्सहरू हुँदैन यतिखेर, उनीहरूसँग के भन्छ पहिलादेखि जम्मा गरेर राखेको पैसा रुपियाँहरू हुँदैन। हो त्यस्तो व्यक्तिहरूलाई हामीले याद गर्नुपर्छ। मण्डलीको अगुवाहरूलाई, मण्डलीमा फुल टाइम मिनिस्ट्री गर्ने मानिसहरूलाई हामीले यतिखेर सम्झिनुपर्छ। हुनसक्छ उहाँहरूले डाइरेक्ट खोलेर भन्नु सक्नुहुन्न होला कि मसँग अपुग भइरहेको छ, मसँग पुगेको छैन भनेर, तर हामीले यस्तोहरूलाई याद गर्नुपर्छ। मलाई चाहिँ प्रियहरू, हामीले यतिखेर यो ठुलो समय हो। यदि हामीले यतिखेर चाहिँ सही कदम उठाउन सक्यो भने र हामीले सही प्रकारको प्रतिक्रिया देखाउन सक्यो भने, व्यक्त गर्न सक्यो भने यसले इतिहास बदलिन सक्छ। भोलिको दिनमा हामी फर्केर हामी गर्व गर्न सक्छौँ। अनि म अन्तमा तपाईँलाई दुईवटा वचनको याद दिलाउन चाहन्छु जहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ। मत्ती 28 अध्यायको 20 पदमा प्रभुले भन्नुभयो, जगतको अन्तसम्म म तिमीहरूसँग रहिरहनेछु भनेर। साथै तपाईँले यूहन्नाको किताब 14 अध्यायको 18मा पनि पढ्न सक्नुहुन्छ। त्यहाँ भनेको छ कि म तँलाई कहिले छोड्ने छुइनँ, कहिले पनि त्याग्ने छुइनँ भने चाहिँ बाइबलमा बताएको छ। त्यसले गर्दा यो वचनहरू हामीसँग भएको कारणले गर्दाखेरि, यो प्रतिज्ञा हामीसँग भएको कारणले गर्दाखेरि प्रियहरू, हामी आजको यो अवस्थालाई, यो परिस्थितिलाई सही प्रकारले सामना गरौँ। हामीले अहिले इतिहासमा सिकेको जस्तै हामी सही प्रकारले सामना गरौँ, हामी सही प्रकारको प्रतिक्रियाहरू देखाउँ। अनि भोलिको दिनमा हामीले फर्केर हेर्दाखेरि गर्व गर्ने मौका। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयमा तपाईँको वचनबाट, तपाईँले गर्नुभएको कामहरूबाट सिक्ने मौका पायौँ, जसलाई हामीले इतिहासको एकाउन्ट्सलाई हेर्दै थियौँ। इतिहासमा जे कुराहरू घटेको त्यो कुराहरूको हेर्दै थियौँ। प्रभु, हामीलाई पनि तपाईँ परमेश्वरमा हामी को हो भन्ने कुरा बुझ्न सिकाउनुहोस्। आज धेरैचोटि हाम्रो वरिपरिको कुराहरूले गर्दा हामी व्यस्त भएको कारणले गर्दाखेरि हामीले यो कुरालाई महत्त्वपूर्ण हो भन्ने ठानेको छैन। प्रार्थना गर्छु तपाईँसँग हामीलाई सहायता गर्नुहोस् कि हामी तपाईँको दृष्टिकोणले आफैलाई र यो संसारलाई हेर्न सकौँ। विशेष गरी प्रभु, आजको जुन चाहिँ परिस्थिति र अवस्था छ यसलाई हेर्ने दृष्टिकोण हामी तपाईँबाट पाउन सकौँ। र साथै प्रार्थना गर्दछौँ तपाईँमाथि पूर्ण भरोसा गरेर यो परिस्थिति र अवस्थाको सामना गर्न हामीलाई शक्ति दिनुहोस्। हामीलाई तपाईँमाथि भरोसा गर्ने प्रभु सहायता गर्नुहोस्। र साथै प्रभु, यतिखेरको समयमा हामी बुद्धिमानी बन्न सकौँ। तपाईँले आफ्नो चेलाहरूलाई भन्नुभयो कि अवस्था अनुसार ढुकुर पनि ढुकुर चाहिँ हुनुपर्छ र अवस्था अनुसार सर्प जस्तो पनि हुनुपर्छ। हो त्यसले गर्दाखेरि पिता, आजको दिनमा हुनसक्ला कतिवटा कुराहरू हाम्रो दृष्टिदेखि लुकिरहेको छ। प्रार्थना गर्छ हामीलाई देखाउनुहोस् कुन चाहिँ अवस्थामा कहाँ चाहिँ हामीले आफ्नो बुद्धिको प्रयोग गर्नुपर्ने हो र कुन चाहिँ कुराहरूमा तपाईँमाथि भरोसा गर्नुपर्ने भनेर। र साथै त्यति मात्र होइन, सबैभन्दा ठुलो कुरा हामीलाई तपाईँको पुत्र यीशु ख्रीष्टले जुन प्रकारको सेवा आफ्नो समाजमा, आफ्नो मानिसहरूको वरिपरि दिनुभएको थियो त्यस्ता हामीलाई पनि सेवा गर्न सिकाउनुहोस् प्रभु।
हामीलाई त्यो आँट दिनुहोस्, हामीलाई त्यो हृदय दिनुहोस् सेवाको, ताकि हामी हाम्रो मानिसहरूको बिचमा, समाजमा र अरूहरूको बिचमा पनि हामीले तपाईँको प्रतिनिधित्व बनेर सेवा पुर्याउन सकौँ। हामी यो प्रार्थना गर्छौँ तपाईँसँग, हामीलाई त्यो हृदय दिनुहोस् र हामीमा तपाईँले जुन चाहिँ प्रतिज्ञा दिनुभएको छ त्यसमा पूर्ण भरोसा गरेर अघि बढ्न हामीलाई सिकाउनुहोस्। हामी यही प्रार्थना गर्दछौँ तपाईँसँग, यीशु प्रभुको नाममा। हुन्छ। जय मसीह सबैजना।